नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। केही दिन अगाडि अर्थात् अस्तिको कारोबार दिनमा चाहिँ नेप्से 95 अङ्कले वृद्धि भएको थियो, तर त्यस पछाडि हामीले दैनिक रूपमा हेर्ने हो भने लगातार हिजो र आज चाहिँ बजार राम्रै अङ्कले गिरावट भएको छ र आज पनि बजार 15.02 अङ्कले घटेको छ र 2370.99 बिन्दुमा झरेको छ। आज हामी बजारको आजको अवस्था कस्तो देखियो, हामीले भोलिका दिनहरूमा लगानी गर्ने बेला के कुरामा ध्यान दिने, अहिलेको अवस्थामा सेयर किन्दा के होला, यदि अब बजार वृद्धि भयो भने यो लेभलबाट चाहिँ कुन लेभलसम्म चाहिँ पुग्न सक्छ र अबको टार्गेट हाम्रो कति हो र यहाँबाट बजार बढेर माथि जान सक्ने सम्भावना कति देखिएको छ लगायतका विषयवस्तुहरूमा चाहिँ छलफल गर्न जाँदैछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिले आजको नेप्सेको केही सामान्य जानकारी लिउँ, त्यसपछि हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था हेर्नेछौँ र त्यस पछाडि भोलिको कारोबार दिनको लागि चाहिँ हामीले कस्तो रणनीति गराउँदा चाहिँ राम्रो हुनेछ त भन्नेतर्फ चाहिँ लाग्नेछौँ। आज बजार 15.02 अङ्कले घट्यो। कारोबार रकम पनि आज बजार घटेको दिन एकदमै न्यून आएको छ। जम्मा 1 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। 228 वटा कम्पनीहरूको चाहिँ आज दिनभर कारोबार भयो र 12 बजे पछाडि चाहिँ बजार घट्न थालेको हो र त्यस पछाडि निरन्तर जस्तो चाहिँ बजार करिब 2:40 जाने बेलासम्म चाहिँ घटिरहेको थियो। अन्तिम 20 मिनटमा चाहिँ केही रिकभर भएको छ बजार आज। पक्कै पनि हामीले हिजोको भिडियोमा जसरी छलफल गरेका थियौँ अहिलेसम्म बजार त्यसरी नै ठिकठाक अवस्थामा नै रहेको छ। हामीले हिजो जुन लेभलसम्म चाहिँ बजार आयो र त्यहाँबाट फर्केर माथि जान्छ त्यो लेभलसम्म चाहिँ हामी डराइहाल्नुपर्ने अवस्था छैन भनेर पनि मैले भनेको थिएँ। त्यसलाई हामीले अहिले टेक्निकल एनालाइसिसको पाटोमा चाहिँ हेर्नेछौँ र सब इन्डेक्स वाइज चाहिँ हेर्ने हो भने आज म्युचुअल फन्ड र त्यसैगरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ लगायतका 2वटा सब इन्डेक्समा बाहेक अन्य सबैमा चाहिँ गिरावट भएको छ र त्यसैगरी बजार आज घटेको दिन केही कम्पनीका लगानीकर्ताहरूले भने राम्रै प्रफिट चाहिँ आर्जन गरेका छन्, जसमा जाल्पा सामुदायिक लघुवित्तको चाहिँ आज 9.99% मूल्यमा वृद्धि भएको छ। यदि हजुरहरूसँग यो कम्पनीको आइपिओ छ भने हजुरहरूले यसलाई चाहिँ राख्न सक्नुहुन्छ। कम्पनी एकदमै राम्रो रहेको छ। धेरै कुरा त मैले आइपिओ एनालाइसिसको भिडियोमा भनिसकेको छु यसको। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला र हेर्नुभएको छ भने त्यही अनुसार चाहिँ आफ्नो रणनीति गराउन सक्नुहुन्छ। कम्पनीको फन्डामेन्टल एकदमै राम्रो भएको हुनाले 10 किता मात्रै भए पनि हामीले होल्ड गर्दा चाहिँ राम्रो प्रफिट चाहिँ यसबाट आर्जन गर्न सकिन्छ। र त्यसैगरी दोस्रोमा चाहिँ NIBSF2, KLBSL, NIBLPF र त्यसैगरी MMF1, GIMES1, त्यसैगरी CMF2, SEF, NICGF, SKBBL लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा चाहिँ वृद्धि देखिएको छ भने त्यसैगरी SPPL, MPFL, UMRS, MSLB, SLBSL, LLBS, MEN, ENL, SMFDB, GMFIL लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट भएको छ भने कारोबार रकममा हेर्ने हो भने सिद्धार्थ बैंकको सर्वाधिक रकमको कारोबार भएको छ र यसको सेयर मूल्य 379 रुपियाँ रहेको छ। त्यसैगरी अपी हाइड्रो पावर, नेस्टो समृद्ध लघुवित्त, HPC हाइड्रो पावर, SDL, NIC एसिया, नबिल बैंक, निफ्रा, CBBL, MLBL लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, यो त थियो नेप्सेको आजको सामान्य जानकारी। अब हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आजको अवस्था र आगामी हाम्रो रणनीतिको बारेमा चाहिँ केही छलफल गरौँ। बजार हामीले हिजो जुन हिसाबले कुराकानी गरेका थियौँ आज पनि त्यही नै भएको छ। हामीले जसरी कुरा गरेका थियौँ त्यही अनुसार चाहिँ बजार लगभग हामीले अनुमान गरे अनुसार नै चलिरहेको छ। हामीले हिजोका दिनमा जसरी छलफल गरेका थियौँ नि, बजार चाहिँ यदि यहाँबाट घट्यो भने पनि 2350-60 सम्मको रेन्जमा आएर चाहिँ यदि बजार फर्किन्छ भने त्यसलाई चाहिँ हामीले नर्मल्ली नै लिनुपर्ने हुन्छ, किनकि यो लेभल 2330बाट बढेको बजार एकैपटक 2421 पुगेको छ। करिब 100 अङ्कको बजारमा वृद्धि भइसकेपछि 40-50 अङ्कको गिरावट हुनलाई चाहिँ हामीले सामान्य लिनुपर्छ। तर यदि यहाँबाट यो जुन मैले एउटा डाउन ट्रेन्ड एउटा तानेको छु नि, यसरी डाउन ट्रेन्ड अरे जुन एउटा ट्रेन्ड लाइन तानेको छु नि माथितिर जाँदै गरेको, यो ट्रेन्ड लाइनलाई चाहिँ हेर्ने हो भने आगामी दिनमा बजार यो ट्रेन्ड लाइन भन्दा पनि तल झर्छ भने त्यस पछाडिको हाम्रो एउटा सपोर्ट भनेको
यहाँ हुनेछ, किनकि यो लेभलको सपोर्ट बजारले भत्काइसक्नेछ के। यो लेभलमा हाम्रो महत्त्वपूर्ण सपोर्ट छ एउटा। ल हेर्नुहोस्, बजार योभन्दा पहिला यो लेभलसम्म आएको थियो। हामीले यो क्यान्डलमा र यो क्यान्डलमा लगभग उस्तै नै हामीले चाहिँ देख्न सकिन्छ प्रक्रिया। यहाँ पनि एकै दिन मार्केट धेरै अङ्कले बढेर माथि गएको थियो र त्यसको भोलिपल्टदेखि लगातार 3 दिनसम्म चाहिँ बजार घट्यो र यो एउटा सपोर्ट एरियामा चाहिँ आएर बजार बसेको थियो भने अब भोलिको दिनमा पनि के हुन सक्छ भने बजार यहाँबाट एक दिन राम्रै अङ्कले बढ्यो, 2 दिन घटेको छ, हुनसक्छ भोलिको कारोबार दिनमा बजार माथितिर जान सक्ने सम्भावना पनि उत्तिकै नै रहेको छ। र त्यसको लागि अब यो सपोर्टभन्दा यदि माथि नै बजार रहन्छ, यो सपोर्टलाई चाहिँ टच गरेर बजारले माथितिरको यात्रा तय गर्छ भने त्यस्तो अवस्थामा हाम्रो लागि चाहिँ राम्रो हुनेछ। र त्यसै गरी यदि बजारले भोलिका दिनमा चाहिँ अब यो डाउन ट्रेन्डलाई ब्रेक गरेर तल आउँछ, यो सपोर्टलाई पनि भत्काएर बजार चाहिँ अझै तल आउँछ भने अब यो लेभलबाट पनि बजार चाहिँ तल आउन थाल्यो भने हामीले चाहिँ त्यस पछाडिको हाम्रो अर्को सपोर्ट भनेको यो एरियातिर रहनेछ, जुन हाम्रो एउटा अलिकति ठिकठाकको सपोर्ट भनेको चाहिँ यो 2300 तिरको हाराहारीमा रहेको छ, 2320-21 तिरको। र त्यस पछाडि पनि बजार चाहिँ यो लेभलसम्म चाहिँ टच गरेर फर्किन सक्ने सम्भावना चाहिँ रहन्छ। र अब त्यही अनुसार हामीले कस्तो रणनीति गराउने भन्ने भन्दा पहिला चाहिँ एकचोटि जुन एउटा हामीले बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजारको अवस्था हेरेका थियौँ, त्यसमा पनि केही परिवर्तन आयो कि हामीले त्यसलाई चाहिँ एकचोटि हेरौँ। बुलिङ्गर ब्यान्ड अनुसार पनि ठिकठाक नै छ साथीहरूलाई। हेर्नुहोस्, लोअर ब्यान्डलाई चाहिँ बजारले सपोर्ट बनाएर माथितिर गएको हो। यो जुन 21 अप्रिलको कारोबार दिनमा लोअर ब्यान्डलाई टच गरेर चाहिँ बजार चाहिँ माथितिर गएको थियो र त्यस पछाडि मिडल ब्यान्डलाई पनि बजारले टच गर्यो। मैले भनेको थिएँ, मैले यो कारोबार दिनमा भनेको थिएँ यदि बजार यो एउटा मिडल ब्यान्ड जुन एउटा हाम्रो चाहिँ बुलिङ्गर ब्यान्डमा 3वटा ब्यान्डहरू रहेका छन्, लोअर मिडल र अप्पर रहेका छन्, र लोअर ब्यान्डबाट बढिसकेपछि मिडल ब्यान्डसम्म चाहिँ त्यसको टार्गेट रहने गर्छ र यो टार्गेटलाई चाहिँ उसले टच गरेर फेरि करेक्सन चाहिँ एउटा सामान्य करेक्सन देखिएको छ। अब यो करेक्सन चाहिँ यो एउटा ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनबाट माथि नै रहन सक्यो भने चाहिँ राम्रो हुनेछ के। तर यो ट्रेन्ड लाइनभन्दा माथि नै रह्यो भने पनि हाम्रो लागि अझ राम्रो स्ट्रङ कन्फर्मेसन भनेको त यो लेभललाई ब्रेकआउट गरिसकेपछि हुनेछ, जुन एउटा डाउन ट्रेन्ड छ हैन, त्यसलाई ब्रेकआउट गरिसकेपछि हामीले सेयर खरिद गर्नको लागि राम्रो अवसर प्राप्त गर्न सकिनेछ। तर यदि रिस्कमै सेयर किन्छु भन्ने चाहना छ भने तपाईँहरूले कति बेला किन्ने हो भने जब अब भोलि पर्सिको दिनमा चाहिँ यदि बजारले बढ्दो लय समात्छ भने हामीले त्यस्तो अवस्थामा चाहिँ सेयर खरिद गर्ने हो। अब के हुनसक्छ भने कि बजार चाहिँ यो लेभलबाट डाउन हुन्छ हैन, यो लेभलबाट डाउन भयो भने त बजार अझै तलसम्म आउन सक्छ, फेरि पनि यो एरियासम्म अथवा त्योभन्दा पनि तल झर्न सक्छ। यदि बजार यहाँबाट माथि जाने हो भने एकपटक बजारले चाहिँ यो एरियामा नै रहेर चाहिँ बजारले एकपटक यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गर्छ। यदि बजार माथि नै जाने हो भने र ब्रेकआउट गरिसकेपछि फेरि एउटा सामान्य करेक्सन चाहिँ हामीले बजारमा देख्न पाइनेछ, जुन यो एउटा हाम्रो यहाँबाट बजार बढेर माथि जाँदै गर्दा एउटा ट्रेन्ड लाइन बनेको छ नि, यो ट्रेन्ड लाइनलाई चाहिँ फेरि बजारले चाहिँ टच गर्न आउँछ, कुनै न कुनै बेला ट्रेन्ड लाइनलाई टच गर्न आउँछ र त्यस पछाडिको यात्रा फेरि बजारको चाहिँ माथितिरको जानेछ र त्यति बेला हामीले यो लेभलमा चाहिँ बजार बढ्छ भन्ने कन्फर्मेसन पाउँछौँ यदि बजार बढ्ने क्रममा हो भने, र त्यति बेला चाहिँ हामीले सेयर चाहिँ बाई गर्न सकिन्छ। तर अहिलेको अवस्थामा पनि यदि भोलि पर्सिका दिनहरूमा कारोबार रकमसहित नेप्सेमा वृद्धि देखिन्छ भने त्यस्तो बेलामा हामीले केही सेयर खरिद गर्न सकिन्छ। तर अबको यात्रा चाहिँ कस्तो हुन्छ भने दुईवटा तरिकाको हुन्छ कि त बजारले यो एउटा डाउन ट्रेन्डलाई चाहिँ टच गरेर फेरि पनि तल फर्किन्छ, यदि बजार अब बटम नै लगाइसकेको हो, बजार बढ्ने हो भने यसलाई ब्रेकआउट गरेर चाहिँ एउटा सामान्य करेक्सन लिएर यो ट्रेन्ड लाइनभन्दा माथि नै रहन्छ र बजारले चाहिँ माथितिरको यात्रा तय गर्छ र त्यस पछाडिको हाम्रो टार्गेट भनेको यो लेभललाई चाहिँ यदि सहजै क्रस गर्न सकेको खण्डमा एउटा रेसिस्टेन्स त हाम्रो यही नै भयो 2400 जुन एउटा 30-40 तिरको एउटा रेसिस्टेन्स छ हैन, यो क्यान्डलको अब एउटा त यही नै भयो। अब के अरे यहाँबाट यदि बढिहाल्यो भने पनि मिडल ब्यान्डसम्म पुग्ने हो। यदि मिडल ब्यान्डलाई चाहिँ सपोर्ट गराउन सक्यो भने र त्यस पछाडिको यात्रा चाहिँ हाम्रो अब यो लेभलसम्म चाहिँ पुग्नेछ, 2680 2700सम्म चाहिँ बजार पुग्न सक्ने सम्भावना छ। के अरे यो बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजार यदि बढ्यो भने चाहिँ
अब हेरौँ यसलाई चाहिँ सपोर्ट बनाएर बढ्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ यसलाई यो डाउन ट्रेन्डलाई ब्रेकआउट दिइसकेपछि एउटा नर्मल करेक्सन आउँछ र त्यति बेला चाहिँ हामीले करेक्सन आएर बजार बढ्दै गर्दा चाहिँ सेयर खरिद गर्न सकिन्छ। जुन कुरा मैले हिजो अस्तिदेखि एउटै कुरा भन्दै आइरहेको छु र बजार पनि त्यही अनुसार चलिरहेको छ। हामीले भोलिको कारोबार दिन हेरौँ, पर्सिको कारोबार दिन हेरौँ हैन। अब रिस्क लिन्छु भन्ने चाहना छ भने भोलि पर्सिको दिनमा चाहिँ यदि बजार बढ्न थाल्यो भने यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट गरेर तल झरेन भने यो सपोर्टबाट बजार फेरि पनि माथि नै फर्क्यो भने त्यस्तो अवस्थामा चाहिँ केही रिस्क लिएर किन्न सकिन्छ। अन्यथा तपाईँहरूले चाहिँ एउटा स्ट्रङ कन्फर्मेसनको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है त। त्यही नै छ साथीहरू मेरो तर्फबाट। र एकपटक हामीले अब के अरे एमएसिडीलाई पनि चेक गरौँ। एमएसिडीमा बाई सिग्नल जेनेरेट भएको भन्ने चाहिँ हल्ला पनि आएको छ। एकचोटि हामीले त्यसलाई पनि हेरौँ र त्यसै गरी आरएसआईको लेभल पनि टेस्ट गरौँ। एमएसिडीमा चाहिँ हिस्टोग्रामहरू नेगेटिभबाट पोजिटिभ जोनतिर जाँदैछन्। भन्नुको मतलब चाहिँ एमएसिडीले लगभग बाई सिग्नल चाहिँ जेनेरेट गरेको अवस्था हो। तर एमएसिडीले बाई सिग्नल जेनेरेट गर्यो भन्दैमा चाहिँ हाम्रो लागि सेयर खरिद गरिहाल्नुपर्छ, अब बजार बढ्छ नै भन्ने हुँदैन। किनकि बजारले योभन्दा पहिला एमएसिडीले पनि झुक्काइसकेको छ। त्यस अर्थमा चाहिँ हजुरहरूले सेयर खरिद गर्दा चाहिँ विचार चाहिँ पुर्याउनु होला। तर जुन हिसाबले आजको मैले कारोबार रकम हेरेँ हैन र एमएसिडीको एउटा बाई सिग्नल जेनेरेट भएको अवस्था र नेप्से अझै पनि सपोर्टको एरियामा नै रहेको, आज पनि लगभग महत्त्वपूर्ण एरियामा आएर चाहिँ बजार फर्केको छ भने कतै न कतै यो अर्थमा अब बजार चाहिँ एउटा राम्रो गति लिन्छ कि भन्ने चाहिँ एउटा आश देखिएको छ। र एमएसिडीले पनि त्यही नै देखाएको छ। एमएसिडीमा लगभग बाई सिग्नल जेनेरेट भएको हो, किनकि यसलाई चाहिँ क्रस गरेर माथितिर गएको छ भनेपछि पक्कै पनि यो बाई सिग्नल जेनेरेट भएको अवस्था हो। तर तपाईँहरूले चाहिँ अझ स्ट्रङ कन्फर्मेसन खोज्नुहुन्छ भने चाहिँ त्यो लेभल चाहिँ मैले जुन अगाडि भने नि त्यो लेभल चाहिँ तपाईँहरूले कुर्न सक्नुहुन्छ है त। र आरएसआईको लेभल पनि 38 को हाराहारीमा रहेको छ र आरएसआईको लेभल त यदि बजार बढ्दो क्रममा भयो भने चाहिँ बढ्दै जान्छ। त्यो बेला लगानीकर्ताहरूले ट्रेड पनि गरिरहेका हुन्छन् र अब हेरौँ भोलि पर्सिको कारोबार दिनमा चाहिँ कस्तो हुन्छ, त्यही अनुसार चाहिँ हामीले लगानीको रणनीति चाहिँ गराउनुपर्छ। र कतै न कतै अब चुनावको कारणले गर्दा ढिलो चाँडो बजारमा पैसा चाहिँ आउँछ, केही न केही पैसा आउँछ। किनकि अब स्थानीय चुनावमा धेरै मात्रामा क्यासको चाहिँ फ्लो बढ्ने गर्दछ र त्यो कुनै न कुनै माध्यमले चाहिँ ब्याङ्किङ प्रणालीमा आउँछ के हैन। जस्तो कि कुनै एउटा नेताले आफ्नो चुनाव खर्चको लागि जति रकम उसले कार्यकर्तालाई अन्य खर्च गरिरहेको हुन्छ नि त्यो अरू बेलामा भन्दा त बढी खर्च गरेको हुन्छ नि। अझ हाम्रो नेपालमा त झन् धेरै खर्च गर्ने चलन छ, पैसामै पनि भोट किन्ने चलन छ भने त्यो कुनै न कुनै माध्यमबाट चाहिँ ब्याङ्किङ प्रणालीमा ढिलो चाँडो आउँछ। तर त्यसको लागि चाहिँ टाइम लाग्न पनि सक्छ। अब बिस्तारै चुनावको माहौल पनि रहेको छ, त्यसैले बजार हेरौँ सकारात्मक रहनेछ भन्नेमा चाहिँ हामीले आश गर्न सकिन्छ। दीर्घकालीन लगानीकर्ता हुनुहुन्छ भने त यस्तो घटाइबाट तपाईँहरू कति पनि विचलित, कति पनि चिन्तित चाहिँ हुनु पर्दैन। तपाईँहरूले आफूले लगानी गरेका कम्पनीमा चाहिँ विश्वास हुनु पर्यो। दीर्घकालीन लगानीमा जहिले पनि हामीले फल खोज्ने हो हैन। दीर्घकालीन लगानीमा अहिलेको मूल्य हेर्ने होइन, 5 वर्ष पछाडिको आफ्नो सेयर सङ्ख्या र 5 वर्ष पछाडिको सेयर मूल्य हेर्ने हो। कतिपय अवस्थामा दीर्घकालीन रूपमा पनि हामीले बोनस सेयर नदिने कम्पनी छनौट गर्न सकिन्छ। कम्पनीको यदि ग्रोथ गर्ने क्षमता राम्रो छ भने हामीले त्यस्ता कम्पनीमा छनौट गर्न सकिन्छ। र कतिपय कम्पनी कस्तो हुन्छ भने बजार घट्दा पनि बढिरहेका हुन्छन् कि बरु बजार बढ्दा चाहिँ खासै बढ्दैनन्, बरु घट्लान्, तर घट्दो बजारमा एकदमै बढिरहेका हुन्छन्। जस्तो कि आज पनि हामीले बिएनटीलाई हेर्ने हो भने कस्तो राम्रोसँग वृद्धि भएको थियो, तर पछिल्लो समय चाहिँ के भयो मैले अन्तिममा चाहिँ हेर्न पाइनँ। तर ल हेर्नुहोस् आज बजार घटेको दिन पनि 272 को हाराहारीमा बढेको छ हैन। यो भनेको एकदमै राम्रोसँग बढेको छ कि यसले जिन्दगीमा कहिल्यै पनि अहिलेसम्म लगानीकर्तालाई बोनस सेयर दिएको छैन भने यो कम्पनीको सेयर मूल्य 3200बाट जब नेप्से चाहिँ यो 2200-2300 मा आयो नि त्यति बेला नि लगानीकर्ताहरूले खासै घाटामा बेच्नु पर्यो जस्तो चाहिँ मलाई लागेन। किनकि 16-17 हजार चाहिँ यसले टच गरे हो र त्यस पछाडि पनि बजार चाहिँ 3200 छँदाको मूल्य र अहिलेको मूल्य कम्पेयर गर्ने हो भने खासै धेरै फरक चाहिँ यो कम्पनीमा छैन। अब मैले यो कम्पनी किन्नुस् भनेको त होइन, किनकि हामीले यस्तो अवस्थामा त्यो यो कम्पनी बाहेक अन्य कम्पनीमै राम्रो प्रफिट चाहिँ लिन सकिएला। तर हामीले रोज्दाखेरि चाहिँ कहिले पनि बोनस सेयर मात्रै दिने कम्पनी भन्दा पनि यदि भविष्यमा ग्रोथ गर्न सक्छ त्यो कम्पनीले भने त्यस्तो कम्पनीमा पनि लगानी गर्न सकिन्छ भन्ने एउटा उदाहरणको लागि मात्रै हो है त। नत्र
सर नत्र यस्तै कम्पनी छनौट गर्नुपर्छ भन्ने हो भने युएनएलको मूल्य बढेको छैन, यो कम्पनीको सेयर मूल्य बढेको बढी सल्लाह हेर्नुहोस्। युएनएलको सेयर मूल्य हामीले कहिलेदेखि 20,000 भन्दा तल्लो रेन्जमा धेरै समयदेखि देखिरहेका थियौँ, आज 300 रुपियाँ बढेको छ यो पनि। भने यस्तो चाहिँ हुन्छ क्या, त्यसैले हामीले पोर्टफोलियो म्यानेजमेन्ट गरेर राख्नुपर्छ, सबै सेक्टरलाई समेटेर राख्नुपर्छ हैन। लङ टर्मको लागि हो भने तपाईहरुले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर मैले भन्ने कारण नै त्यही हो। तपाईहरुले सबै कम्पनी बोनस सेयर दिने खोजेर पनि हुँदैन हैन, किनकि बोनस सेयर दिइसकेपछि त्यसले चाहिँ आफ्नो चुक्ता पुँजी बढाइरहेको हुन्छ। बोनस सेयरले चुक्ता पुँजी बढ्दै जाने हो र चुक्ता पुँजी बढ्दै गइसकेपछि इपीएस डीपीएस लगायतका कुराहरुमा चाहिँ मेन्टेन गर्न एकदमै गाह्रो पर्ने गर्दछ। त्यसैले हामीले बोनस सेयर दिने कम्पनीलाई पनि छनौट गर्ने र साथसाथै बोनस सेयर नदिने क्याश डिभिडेन्ड मात्रै दिने कम्पनी नै राम्रो छ भने त्यस्ता कम्पनीलाई पनि हामीले छनौट गरेर लगानी गर्न सकिन्छ। र साथीहरु अब भोलिको लागि त्यही नै भयो, मैले अघि नै पनि भनिसकेँ र हाम्रो भेट अब भोलिको नेप्से डेली मार्केट अपडेट तथा एनालाइसिसको भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।